Namaste. So my name is Ajay Chetri, and I'm a social psychologist, and I'm trained in Alzheimer's dementia. From my social media go through almost 78 countries काम गर्छु र मेरो मेन काम चाहिँ मान्छेलाई यो रोगबाट बचाउँछु. That's the only thing I can do. Because मैले संसारभरि गएर यो अल्जाइमरको विषयमा काम गरेँ, and I've seen the pain, and I've seen the suffering. यसको कुनै उपाय छैन. There is no way. अघि एकजनाले कुरा गर्नुभयो, डायग्नोसिसको कुरा गर्नुभयो. It's very challenging for diagnosis. The symptom देखिन्छ at the age of 60. I am 60 right now. जब 60 मा तपाईको सिम्पटम देखिन थाल्छ, त्यति बेला मात्रै हामी डायग्नोसिस प्रोसेसमा जान्छौँ. तर त्यो बिमारी एट द एज अफ 60 मा तपाईको सिम्पटम देखिएको छ भने त्यो रोग त्योभन्दा 25 वर्ष अगाडि सुरु भइसकेको हुन्छ उसको ब्रेनमा. अहिलेको डक्टरले त्यसलाई डायग्नोसिस गर्नै सक्दैन. यस, अर्ली सिम्पटम्समा देखिन सक्छ. तपाईँलाई अलिकति डिप्रेसिभ सिम्पटम हुनसक्छ, तपाईँलाई एङ्जाइटी ह्युज आउनसक्छ, तपाईँलाई इन्सोमेनिया हुनसक्छ, तपाईँमा एग्रेसिभनेस अलिकति बढेर जान सक्छ, तपाईँ घरमा नेगेटिभ एटिट्युड देखाउन सक्नुहुन्छ, तपाईँ एल्कोहोलिक हुन सक्नुहुन्छ, तपाईँ कुनै अरू ड्रग्समा जान सक्नुहुन्छ र त्यो जुन उसको रियल प्रब्लमको त्यो चाहिँ हाइड भएर जान्छ. जब तपाईँ 60 एजमा पुग्नुहुन्छ, देन यु क्यान सी त्यो मेजर सिम्पटम. जब मेमोरी लस हुन थाल्छ, जब उसलाई ठुलो कन्फ्युजन्सहरू हुन थाल्छ, अनि मात्रै हामी के गर्छौँ, अनि डक्टरलाई कन्सल्ट गर्छौँ. इट विल बी टु लेट. र डक्टरले केही पनि गर्न सक्दैन. अगर त्यो बिमारी डायग्नोसिस भइसक्यो, उसलाई सिम्पटम डेभलप भइसक्यो भने त्यो डिजेनरेसन भएको ब्रेन सेललाई फेरि नो. त्यसकारण मैले जब संसारभरि काम गरेँ, जब 2008 मा मैले ताइवानमा गएर मैले एउटा इन्टरनेसनल कन्फरेन्स फेस गरेँ, त्यति बेला I was the only person who was talking about the prevention. It's a big business right now throughout the world. ठुलो व्यापार छ अहिले फार्मास्युटिकल कम्पनी. तर तपाईँहरूलाई भनिदिउँ, एउटा राम्रो फार्मास्युटिकल कम्पनी छ फाइजर, उसले बन्द गरिदियो अब अल्जाइमरको ड्रग्स बनाउनु. ही स्टप्ड इट. उसलाई मन लागेन अब ठग्नलाई, कति ठग्ने. किन नो वे, अब सम्भवै छैन भनेपछि उसले आफ्नो ड्रग प्रोडक्सनै बन्द गरिदियो. हाकार भएको छ अहिले वेस्टर्न वर्ल्डमा, बडा कहानी लाग्दछ. र त्यसकारण म नेपालीहरूलाई जहाँ पनि मलाई बोलाउँछ, I just go and I ask everybody to prevent the disease. And it is possible, 100% possible. Alzheimer तपाईँको 100% prevent हुन्छ. अगर म प्रिभेन्ट गर्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? म 60 वर्षको छु, मैले कतिवटा रोग प्रिभेन्ट गर्न सकेको छु भने तपाईँले किन सक्नुहुन्न? अल्जाइमर भनेको के हो? वाट इज अल्जाइमर? जब ब्रेन सेल डिजनरेट हुन थाल्छ भने अल्जाइमर हुन थाल्छ. अल्जाइमर सुरु भएपछि त्यो तपाईँको पछिको स्टेजमा त्यो डिमेन्सिया पनि हुनसक्छ. तर हरेक चिजमा तपाईँको त्यो जस्तो अघि हन्टिङटन डिजिजको कुरा आयो, त्यो पनि ब्रेन सेलसँग रिलेटेड. त्यसले पनि ब्रेन सेल डिजनरेट भएपछि हन्टिङटन हुन्छ. त्यसको 6 क्याटेगोरी बनाएको छ मोडर्न मेडिकल साइन्सले. अल्जाइमर भन्छ, डिमेन्सिया भन्छ. डिमेन्सियाको पनि धेरै प्रकार छ. तपाईँको लेवी बोडी डिमेन्सिया भन्छ, भ्यास्कुलर डिमेन्सिया भन्छ. धेरै क्याटेगोरी बनाएको छ. बट इट्स अल सेम. तपाईँको ब्रेन सेल डिजनरेट हुने, त्यो ब्रेन सेल डिजनरेटबाट रोक्नु सकिन्छ. डिजनरेसन हुन नदिनुहोस्, रोक्नुहोस् त्यसलाई. अहिलेको मोडर्न मेडिकल साइन्सको रिसर्चमा 2टा कुरा भनिएको छ. एउटा बेटा अमलोइड्स र ठा प्रोटिन. यो 2टा प्रोटिन, एउटा स्टिकी प्रोटिन, एउटा टक्सिक प्रोटिन. कहाँबाट आयो त यो ब्रेनमा यो प्रोटिन? के खायौँ त हामीले टु मच? केले गर्दाखेरि ब्रेनमा गएर त्यो अकुमुलेट हुन थाल्यो? यु नो एभ्रीबडी. आजभन्दा 20 वर्ष अगाडि हामीले मांसाहार खाँदाखेरि 8 घन्टा काम गर्थ्यौँ. अहिले हेर्नुहोस् त, बिहानै मासु खान्छौँ, बेलुकै मासु खान्छौँ. देयर इज नो फिजिकल एक्टिभिटी. कहाँ जान्छ त्यो प्रोटिन? तपाईँलाई थाहा छ अहिले हरेक मासु टक्सिक छ. यु नो वाट? तपाईँहरू जुन चिकन खानुहुन्छ, देयर इज 70% एन्टिबायोटिक्स. देयर इज ग्रोथ केमिकल छ, त्यसमा हार्मोन्सहरू छ, कम्प्लिटली मेडिकेटेड छ. अनि हामी बडा आनन्दले खान्छौँ. यसको पछौँ त्यो बेटा अमलोइड्स र तपाईँको त्यो ठा प्रोटिन त्यति मांसाहारबाट आउँछ. कहाँबाट आउँछ? र जुन त्यो टक्सिक केमिकलहरू छ अहिले स्प्रेड भएको छ, जीमा पनि टक्सिक,
कुनै पनि सागसब्जी अहिले किन्नु तपाईँले छुनु पनि हुँदैन आई डोन्ट इभन टच इट म छुँदिनँ पनि त्यो म कुनै पनि फलफुल खाँदिनँ आइम स्ट्रिक्टली भेजिटेरियन मात्रै घाँस खान्छु डु बिलिभ मी नट कुनै दुध दही घिउ मही पनि खाँदिनँ मांसाहारको त कुरै नगर्नुहोस् आई क्यान सर्भाइभ अनि जेनेटिक्स छ मलाई हाइपरटेन्सन जेनेटिक्स छ अर्थराइटिस जेनेटिक्स छ ब्लड सुगर जेनेटिक्स छ स्टिल आइम फाइन मलाई केही पनि छैन आई क्यान प्रिभेन्ट इट एन्ड एज फार एज अल्जाइमर डिमेन्सिया एक्सिडेन्ट छन् तपाईँले प्रिभेन्ट गर्न सक्नुहुन्छ आइएम सरी जो 50 वर्ष नागिसक्नु भएको छ अगर तपाईँहरूको ब्रेन डिजनरेट हुन थाल्यो अब अलिकति खोज गर्नुहोस् अलिकति मेमोरी लस हुन थाल्यो सानो सानो कुरा बिर्सिन थाल्नुभयो चस्मा कहाँ राखेको कहाँ खोज्नुहुन्छ टोपी कहाँ राखेको कहाँ खोज्नुहुन्छ वालेट कहाँ राखेको कहाँ खोज्नुहुन्छ जब सुरु हुन्छ त्यो अलार्मिङ साइन इट डजन्ट मिन द्याट तपाईँलाई जस्तो म यङ्स्टर्सहरूलाई क्लास लिन्छु इट्स नट अल्जाइमर बट समथिङ इज रङ इन द ब्रेन हामीलाई ब्रेन हेल्थको विषयमा अवेर छौँ हामी कहिले पनि यो कान र आँखादेखि माथिको चिजलाई कहिले हामीले यसलाई यो कान र आँखादेखि माथिको चिजलाई कहिले पनि हामीले कोसिस गरेको छौँ जबसम्म बोलाउँदैनौँ जबसम्म हामी बोलाउँदैनौँ र जबसम्म हाम्रो मेमोरी लस हुँदैन तबसम्म डु वी गेट हेल्प लिन्छौँ हेल्प के यो चाहिँ के यो केले भनेको छ जबकि वी नो एभ्रीबडी वी नो एभ्रिथिङ इज हियर हरेक चिज यसैबाट सञ्चालित छ यसको लागि हामी केही पनि गर्दैनौँ अलिकति ब्रेन हेल्थप्रति सजग बन्नु पऱ्यो अलिकति फिजिकल एक्टिभिटिज गर्नु पऱ्यो eat healthy and eat healthy आजको मेरो स्लोगन त्यही छ जीवनशैलीलाई अलिकति हेल्दी लाइफस्टाइलमा कन्भर्ट गर्नु wake up early in the morning go for a walk for 1 hour drink 3 liters of warm water every day have 2 garlic roasted garlic 3 चारवटा roasted garlic सधैँ खानु यति टर्मरिक राति सुत्ने बेलामा दुध भात हट वाटरमा खाएर सुत्नु forget about Alzheimer's स्ट्रेसबाट बाँच्नुहोस् स्ट्रेसले पानी लाग्दो छ अहिले मोडर्न मेडिकल साइन्सले के भन्छ स्ट्रेस तपाईँको हाइपरटेन्सन भयो भने अल्जाइमर आउँछ अरे सुगर भयो भने अल्जाइमर आउँछ अरे यहाँसम्म त सुगर खायो भने अल्जाइमर आउँछ अरे भन्छ तर मांसाहार खाएपछि अल्जाइमर आउँछ कहिले पनि भन्दैन बिकज दिस गाइज इटिङ द्याट मच अफ मिट एभ्री डे भन्दैन मांसाहार खाएर अल्जाइमर आउँछ हरेकको जीवनमा स्ट्रेस छ भागम भाग छ पैसाको लागि के को लागि कमाउँदैछ मान्छेले एजिङ सेक्योर्ड छैन बडा सफरिङ छ देयर इज अ ह्युज सफरिङ स्टप अब त जाग्नुहोस् कति दिन तपाईँहरू मोडर्न साइन्सको पछाडि कुद्नुहुन्छ तपाईँलाई म एउटा कुरा भन्छु तपाईँलाई ज्वरो पनि आउँदैन इफ यु लिभ हेल्दी लाइफ एन्ड इफ यु इट हेल्दी फुड वाट इज इट हेल्दी फुड वाट इज हेल्दी फुड मैले डिफाइन गर्नलाई बडा टाइम लाग्ला यो टक्सिक केमिकल्सबाट बाँच्नुहोस् जुन भेजिटेबल किन्नुहुन्छ त्यसलाई लगेर एउटा सल्ट वाटरमा 20 घन्टा डुबाउनुहोस् अथवा एप्पल साइडर भिनेगर 2 चम्ची हालेर लिभ इट फर 12 आवर्स देन वास गर्नुहोस् देन को 80% को टक्सिक जान्छ मांसाहार छोडिदिनुहोस् कति खानुहुन्छ इट्स नट अ हेल्दी फुड यो हेल्दी फुड होइन त्यसले अल्जाइमर निम्ताउँछ यस पहिला खान्थे मान्छेले 1 किलो 2 किलो खान्थे 8 घन्टा काम गर्थे अहिले के छ बिहानै मासु खानु छ बेलुकै मासु खानु छ बाइकमा हिँड्नु छ 8 घन्टा अफिस बस्नु छ ड्याउ गर्नु छ हर वखत there's no family values छैन घरमा अहिले त्यो लभ एन्ड केयरिङ इन्भाइरोमेन्ट छैन एउटा घरमा 2 जना पाहुना आयो भने 3 दिन टिक्न सक्दैन 3 दिन तपाईँले राख्न सक्नुहुन्न यहाँ एउटा गरेर बिकज मेन्टली वी आर विक किनभने हामीलाई ब्रेन हेल्थको अवेरै भएन गर्नुहोस् अलिकति ब्रिदिङ एक्सर्साइज गर्नुहोस् 3 लिटर पानी खान नबिर्सनुहोस् वार्म वाटर यो 3टा चिज मात्रै गर्नुहोस् go for a walk for 1 hour drink 3 liters of warm water eat 4 or 3 तपाईँ roasted garlic खानुहोस् and turmeric यति खानुहोस् राति सुत्ने बेलामा अनि टक्सिक फुडबाट बाँच्नुहोस् स्ट्रेसलाई म्यानेज गर्नुहोस् स्ट्रेस सबैलाई छ मलाई पनि छ स्ट्रेस किन छैन बट आई क्यान म्यानेज इट वेल त्यसले मलाई हाइपरटेन्सन बढाउँदैन मेरो
हाइपरटेन्सन बढ्ने कुनै कारणै छैन 90% मान्छेलाई स्ट्रेसको कारणले हाइपरटेन्सन भइरहेछ कति दबाई खानुहुन्छ दबाईले पनि राखेर गएर पड्किने हो पछि ब्रेन सक्दैन त दबाईले रोक्दैन ब्लड सुगर भएपछि एक न एक दिन तपाईँको अलिकति केयरलेस गर्नु भने किडनी जान्छ live healthy and eat healthy if I know अगर हेल्दी हुन सक्छु at the age of 60 why you can't अहिले म 60 वर्षको लाग्दैन मलाई I'm like 20 years old म यसरी बोल्छु when I go to abroad म इन्करेज गरिदिन्छु मान्छेलाई तर मलाई टाइम लाग्छ it takes me a long time to encourage you all आँखा झुम्काउनु न तपाईँहरूले मेरो अगाडि अस्ति भर्खर मलाई तपाईँको हार्ट फाउन्डेसनले इन्भाइट गर्यो एउटा टक प्रोग्राममा दुनियाँ हार्ट पेसेन्टको लागि दे सक्ड उनीहरूकोमा काट्रा ठुल्ठुला काटेर निस्ताएर उनीहरूकोमा टक प्रोग्राम गर्थ्यो एन्ड आई डिड द डिफ्रेन्ट वे उनीहरू छक्क परे होइन यो पनि सम्भव थियो मैले क्लियरली भन्थेँ तिमीहरूको जति छ यतिमा 80% हार्ट डिजिज छैन बनाइएको छ तिमीहरूलाई हार्ट डिजिज मसँग छ त्यसको इक्जाम्पल आई नो मेनी पिपल्स त्यसले गर्दा अब मेरो लास्ट यही हो लिभ हेल्दी एन्ड इट हेल्दी एन्ड यु क्यान प्रिभेन्ट अल्जाइमर डिमेन्सिया बिर्सिनुहोस् तपाईँहरूले पछि एजिङमा गएर यु क्यान इन्जोय यर लाइफ अगर तपाईँले एजिङ इन्जोय गर्नु भएन भने ग्यारेट तपाईँले जतिसुकै एचिभ गर्नुहोस् यु विल हेभ अ हार्ड टाइम खेल फरकै पर्दैन एजिङलाई हेल्दी बनाउन कहिलेदेखि जाग्नुहोस् wake up. Life is so beautiful. I really enjoy it.